यो मन्त्रीहरू रक्सी खाएर माथिए, बेलुका बेलुका 5 स्टार होटलमा गएर रक्सी खाइरहेका छन् र आफ्नो क्लाइन्टहरूसँग बसेर यिनै कुरा गरिरहेका छन् भन्ने कुरा सुन्नु नपरोस्। सिधा कुरा, यही हो मौका, मन्त्री भइएको छ, आनन्दले पो अब बस्ने हो। पहिले 4 पे खाइन्थ्यो भने अब 10 पे खाइन्छ भने त्यो आचरणभित्र रक्सी खाने मात्र होइन, दुर्व्यसनको कुरा मात्र होइन, अरू आचरणहरू महिलासँग जोडिएका तपाईहरुलाई म केही कुराहरू राख्न चाहन्छु। नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका उपाध्यक्ष, महासचिव, उपमहासचिव, स्थायी कमिटीका सदस्य कमरेडहरू, केन्द्रीय कमिटीका सदस्य कमरेडहरू र भर्खरै मन्त्री परिषदमा समावेश हुनुभएका माननीय मन्त्रीज्यूहरू, आज हामी हाम्रो पार्टीको तर्फबाट मन्त्री पदमा नियुक्त हुनुभएका कमरेडहरूलाई हार्दिक स्वागत गर्नका लागि र पार्टीको एउटा निर्देशनको बारेमा उहाँहरूलाई जानकारी गराउनका लागि हामी यहाँ उपस्थित भएका छौँ र म मन्त्रीजीहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। र कमरेडहरूले, मन्त्रीहरूले एउटा ठुलो जिम्मेवारी आफ्नो काँधमा प्राप्त गर्नुभएको छ। यो राष्ट्रले सुम्पेको जिम्मेवारी हो, पार्टीले सुम्पेको जिम्मेवारी हो, जनताले सुम्पेको जिम्मेवारी हो। राष्ट्रले नै आशा र अपेक्षा तपाईहरुबाट गरिरहेको छ। जनताले निकै ठुलो आशा र अपेक्षा गरेका छन् र सिङ्गो पार्टीले नै तपाईहरुबाट निकै राम्रो कामको आशा र अपेक्षा गरेका छन्। सिङ्गो पार्टीले, पार्टी पङ्क्तिले अपेक्षा गरेका छन्। यस अर्थमा तपाईहरुले जुन एउटा जिम्मेवारी पाउनु भएको छ त्यो अत्यन्तै गहन जिम्मेवारी हो र तपाईहरु जो अहिले 4 जना पूर्ण मन्त्रीमा 1 जना राज्य मन्त्रीको रूपमा विभिन्न तहको कामको जिम्मा, विभिन्न मन्त्रालयको जिम्मा प्राप्त गर्नुभएको छ। 5 जनाको टिम लिडरको रूपमा कमरेड विरोध खतिवड़ालाई हामीले अहिले पठाइरहेका छौँ। उहाँको लिडरसिपमा मन्त्रीहरूको टिमले सामूहिक रूपमा बसेर छलफल गरेर हाम्रो एउटा राय बनाएर मन्त्री परिषदको बैठकमा प्रस्तुत हुने विषयवस्तुहरूको बारेमा पनि पहिलेदेखि नै एउटा तयारी र धारणा बनाई, पार्टीलाई समेत जानकारी गराई, पार्टीको थप मार्गदर्शनहरू प्राप्त गरी तपाईहरु त्यहाँ प्रस्तुत हुनुहुनेछ। किन तपाईहरु आफ्नो मन्त्रालयको कामको निम्ति मात्रै जिम्मेवार हुनुहुने छैन, मन्त्रीमण्डलले गरेका कामहरूको पनि जस अबजसको भागीदार बन्नुपर्ने हुन्छ। यस अर्थमा लाउनुहोस् विजय कमरामा छ। यस अर्थमा तपाईहरुलाई म केही कुराहरू राख्न चाहन्छु। खास गरिकन मैले केही बुदाहरू तपाईहरुको बीचमा प्रस्तुत गर्नेछु। ती बुदाहरू मध्येको पहिलो बुदा हो, तपाईहरुले ईमानदारीताका साथ, कर्तव्य निष्ठाका साथ आफ्नो काम सम्पादन गर्नुहुनेछ भन्ने मैले र हामीले आशा गरेका छौँ। त्यसो हुनाले ईमानदारीता र कर्तव्यनिष्ठाको भावनालाई सर्वोपरि राखेर आफ्नो कार्य सम्पादन गर्ने कुरामा तपाईहरुको ध्यान म आकर्षित गर्न चाहन्छु। दोस्रो, काम गर्दाखेरि राष्ट्रको हितलाई र जुन संस्थाको जिम्मेवारी तपाईहरुले सम्हालिरहनु भएको छ त्यो संस्थाको हितलाई, चाहे त्यो मन्त्रालयसँग जोडिएको होस्
चाहे सङ्घ संस्थानहरूसँग जोडिएको होस्, ती संस्थानहरूको हितलाई केन्द्रबिन्दुमा राखेर अनि जनताको हितलाई केन्द्रबिन्दुमा राखेर तपाईँहरूले काम गर्नुहुनेछ। यस अर्थमा राष्ट्रको हित, जनताको हित र संस्थाको हितलाई तपाईँहरूले केन्द्रबिन्दुमा राखेर काम गर्नुपर्ने हुन्छ। तेस्रो, काम गर्दाखेरि निजी स्वार्थ, अनियमितता र भ्रष्टाचार जन्य प्रवृत्तिहरूबाट तपाईँहरू मुक्त हुनुपर्छ, त्यहाँबाट टाढा रहनुपर्छ। यो तेस्रो कुरामा मैले जोड दिन चाहेको छु। चौथो कुरा, आफ्नो योग्यता र क्षमता र कार्य सम्पादनमा उत्कृष्टताको आधारमा नै कुनै पनि व्यक्तिको छनौट गर्ने र जिम्मेवारी दिने कुरामा तपाईँहरू लाग्नुहुनेछ र यसरी व्यक्तिको छनौट आफू खुसी, आफूलाई हित हुने कुरालाई होइन, ती व्यक्तिहरूको योग्यतालाई, क्षमतालाई, कार्य सम्पादनमा उत्कृष्टताको पक्षलाई सुनिश्चित हुने गरी व्यक्तिको छनौट गर्नुहुनेछ र जिम्मेवारी दिनुहुनेछ। पाँचौँ, बदनामी कमाउने र विवादमा पर्ने कुनै पनि काम कुराहरू तपाईँहरूबाट हुने छैनन् भन्ने कुराको हामीले आशा र अपेक्षा गरेका छौँ। छैठौँ, स्वच्छ र सादा जीवन, असल आचरण र संस्कारको तपाईँहरूले अवलम्बन गर्नुहुनेछ। त्यस हुनाले यो स्वच्छ र सादा जीवन, असल आचरण र संस्कार कुरा बुझ्नुभयो होइन? यो मन्त्रीहरू रक्सी खाएर माथिए, बेलुका बेलुका 5 स्टार होटलमा गएर रक्सी खाइरहेका छन् र आफ्नो क्लाइन्टहरूसँग बसेर यिनै कुरा गरिरहेका छन् भन्ने कुरा सुन्नु नपरोस्। सिधा कुरा, रक्सी खाने बानी छ भने पनि बानी त्याग्नुहोस्, त्यो त्याग्नुहोस्। बरु त्यो त्यसले फाइदा गर्दैन, स्वास्थ्यलाई पनि फाइदा गर्दैन, परिवारमा पनि फाइदा हुँदैन, समाजमा पनि नाम बदनाम नै हुन्छ र कसैले पनि राम्रो भन्दैनन्। त्यस हुनाले यही हो मौका, मन्त्री भइएको छ, आनन्दले पो अब बस्ने हो। पहिले 4 पेग खाइन्थ्यो भने अब 10 पेग खाइन्छ भने ठान्नुभयो भने त्यो छुट तपाईँहरू पाउनेवाला हुनुहुन्न। त्यो एकदम प्रष्ट कुरा छ। त्यसैले मैले आचरणको पक्षलाई, त्यो आचरणभित्र रक्सी खाने मात्र होइन, दुर्व्यसनको कुरा मात्र होइन, अरू आचरणहरू महिलासँग जोडिएका त्यस्ता कुनै कुराहरू सुन्नु नपरोस्, त्यस्तो व्यवहारहरू तपाईँहरूबाट नहोस्, यस कुरामा म जोड दिन चाहन्छु। तपाईँहरूले पार्टीको नेतृत्व र पार्टीले जिम्मेवारी दिएको विभागसँग काममा समन्वय गर्नुहुनेछ। पार्टीको निर्देशन र सल्लाहलाई केन्द्रबिन्दुमा राखेर तपाईँहरूले काम सम्पन्न गर्नुहुनेछ। विज्ञहरू र त्यस क्षेत्रका कामका अनुभवी व्यक्तिहरूसँग नियमित रूपमा तपाईँहरूले राय परामर्श लिने चलन बसाल्नु पर्दछ। धेरैको राय सुझावहरू जति धेरै प्राप्त गर्न सक्यो राम्रो हुन्छ र यो राय सुझावको कुरामा पनि अल्मलिनु जरुरी छैन। कहिलेकाहीँ एउटाको राय एउटा छोरमा हुन्छ, अर्कोको राय अर्को छोरमा हुन्छ। यस्तो अवस्थामा फेरि क्रस भेरिफिकेसन गर्नुपर्दछ, चेक गर्नुपर्दछ र तथ्यको आधारमा सत्यमा पुग्नुपर्ने काम गर्नुपर्छ। तपाईँहरूले 5 दलीय गठबन्धनको भावना अनुरूप अरू दलसित समेत सहकार्य गर्ने गरी आफ्नो कार्य सम्पादन गर्नुपर्ने हुन्छ। 10औँ कुरा, नेता र कार्यकर्ताहरूसँग, खास गरिकन सांसदहरू र पार्टीको विभिन्न क्षेत्रका कार्यकर्ताहरूसँग जीवन्त सम्पर्क राख्नुपर्छ। मन्त्रीको कार्य व्यवस्था सबैले बुझेका हुन्छन्, त आफ्नो पिएहरू नियुक्त गर्दाखेरि पार्टीले नै सँगको परामर्शको आधारमा, सल्लाहकारहरू नियुक्त गर्दाखेरि पार्टीको परामर्शको आधारमा अरू अन्य जोडिएका अनेक पक्षहरू हुन्छन्, ती सबै आफू खुसी आफ्नो ढङ्गले गर्ने होइन। त्यस हुनाले चाहिँ त्यस सम्बन्धमा पनि तपाईँहरूले पार्टीको परामर्शको आधारमा, निर्देशनको आधारमा चल्ने कुराको साथसाथै नेता कार्यकर्ताहरूसँग जीवन्त सम्पर्क राख्ने र जायज र उचित कुराहरू र कामहरू तपाईँहरूले गर्नका लागि पछि हट्ने काम गर्नु हुँदैन।
कम्तीमा पनि व्यवहारको मामिलामा तपाईहरुले बडो मिठासपूर्ण व्यवहार गर्नु पर्दछ। अप्ठ्यारो पर्छ, सजिलो छैन। त्यस्तो अवस्थामा गर्न सकिने कामहरू गर्ने हो, गर्न नसकिने कारणहरू बताइदिने हो। र त्यसमा पनि खास गरी मेरो ध्यान कहाँ जानेछ भन्दाखेरि सबभन्दा दुःख पाएका त्यस्ता कुनै परिवारहरू छन् भने राजनीतिमा लामो समयदेखि पार्टीको पक्षमा दृढताका साथ उभिएका र भएकाहरू त्यस्तो परिवारहरू छन् भने, अनि पार्टीको पूर्णकालीन कार्यकर्ताको परिवारहरू छन् भने, र त्यसै गरी समाजमा पनि अत्यन्तै अन्याय अत्याचार थिचोमिचोमा मरेका पिछडिएका समुदायहरू, गरिब विपन्न जनताहरू र युवा अलि भरभराउँदा आशा लाग्दा युवाहरू, ती सबैहरूलाई चाहिँ उचित ढङ्गले समायोजन गर्ने तहसम्ममा समायोजन गर्ने कुरामा ध्यान पुर्याउनु हुनेछ। यी सबै गरे बापत अनुचित कुनै पनि कामहरू, अनुचित कुनै पनि शर्तहरू तपाईहरुबाट राखिने छैन। आफ्नो स्वार्थलाई केन्द्रबिन्दुमा राखेर चल्ने काम तपाईहरु गर्नु हुने छैन भन्ने कुराको मैले आशा राखेको छु, विश्वास गरिरहेको छु र सिङ्गो पार्टीको पनि यही भावना रहेको छ। यस अर्थमा सिङ्गो पार्टीको यो भावनालाई तपाईले आत्मसात गरेर तपाईहरु सबैजना पहिलो पटक मन्त्री बन्दै हुनुहुन्छ, एकजना बाहेक। एकजना व्यक्तिले फेरि दोस्रो पटक मन्त्रीको अभिभारा पाउँदै हुनुहुन्छ, अरू बाँकी सबैले पहिलो पटक मन्त्रीको कार्यभार सम्हाल्दै हुनुहुन्छ। त्यसैले पहिलो पटक कामको अनुभव प्राप्त गरिसकेका व्यक्तिले समेत त्यो अनुभवलाई ध्यानमा राखेर चाहिँ अहिले पनि काम गर्दाखेरि तपाईहरु प्रत्येकलाई म भन्न चाहन्छु, पुराना त्यस ठाउँमा काम गरेका व्यक्तिहरूको कुराहरू सुन्नु होला, कुराहरू थरीथरीको आउलान्, त्यसमा सुझावहरू माग्नु होला, सकेसम्म लिखितम माग्ने काम गर्नु होला। ती संस्थामा रहेका कमी कमजोरीहरू के छन्, समस्याहरू के छन्, ती सबै राम्ररी सुन्नु होला र ती कमी कमजोरीलाई सुधार्ने उपाय के हुन सक्दछ र त्यसको निम्ति पनि लाग्नु होला। यहाँ सबैतिर अनेक स्वार्थले प्रेरित भएका व्यक्तिहरूको दौडधुप निकै धेरै ज्यादा हुने गर्दछ र त्यसको निम्ति उनीहरू आफ्नो स्वार्थ पुरा गर्नका लागि अनेक खालका अनुचित तरिकाहरू अवलम्बन गर्न पुग्दछन्। त्यस हुनाले बडो दिग्भ्रमित हुने स्थिति पनि बन्ने गर्दछ। त्यो यो मान्छे ठिक कि त्यो मान्छे ठिक, यो मान्छेको कुरा ठिक कि उसको कुरा ठिक, बुझ्नै गाह्रो। मलाई त गाह्रो परिरहेछ भनिसकेपछि तपाईलाई झन् कति गाह्रो हुनु होला भने म अनुमान गर्न सक्दछु। भनिसकेपछि अब हाम्रै पार्टीभित्रको हिसाब मैले गर्न पाएको छैन। कतियौं पटक मन्त्रीहरूको अब प्रवेश भइरहेछ मन्त्रालयमा, त्यो मैले गर्न पाएको छैन। सुरुदेखि 2047 सालदेखिको सँगै जोड्दै जाने हो भने 47 सालको अन्तरिम सरकारमा पहिलो हाम्रो नेकपा मालेको तर्फबाट सहभागिता रहेको थियो र त्यस पश्चात 2051 सालमा हामीले जब अल्पमतको सरकार बनाएका थियौँ, दोस्रो पटक त्यो हाम्रो सहभागिता रहेको थियो। हाम्रो नेतृत्वको त्यो सरकारले बडो इमानदारिताका साथ, कर्तव्यनिष्ठाका साथ राष्ट्र जनताको हितलाई केन्द्रबिन्दुमा राखेर आफ्नो कार्य सम्पादन गर्ने काम गरेको थियो, कार्य सम्पादन गरेको थियो। त्यसको अहिलेसम्म पनि हामी जनतामा प्रभाव पाइरहेका छौँ। जनताको हामीप्रतिको आशा र अपेक्षा रहिरहेको हामीले पाइरहेका छौँ। त्यसले हाम्रो प्रतिष्ठालाई बढाएको छ, जनताको आशा र अपेक्षालाई त्यसले बढाएको छ र त्यसै जगमा उभिएर त्यस पश्चात हामीले विभिन्न समयमा सरकारहरूमा मन्त्रीहरू पठाउँदै आएका छौँ। यो सबै पठाउने क्रममा कतिपय व्यक्तिहरूको धेरै पटक मन्त्रीको पदको जिम्मेवारी सम्हाल्नुभयो, कतिपय व्यक्तिहरू विवादास्पद पनि बन्न पुग्नुभयो। यो सबै स्थितिबाट गुज्दै जाँदाखेरि निकै राम्रा कामहरू पनि विगत समयमा हामीले गरेका थियौँ। चाहे त्यो 2066-67 को सरकारको नेतृत्व गर्ने कुराको सन्दर्भको कुरा गरौँ, त्यो बेलामा पनि हामीले प्रधानमन्त्री पदको जिम्मेवारी पाएका हौँ र 21 महिनासम्म 22वटा पार्टीहरूलाई साथमा लिएर र त्यो चुनौतीको सामना गरेर सिट उच्च राख्ने गरी हामीले तत्कालीन समयका चुनौतीहरूको सामना गर्ने गरी राष्ट्रिय यस्ता अभिभाराहरू पुरा गर्ने गरी
र विकास निर्माणका पनि एकपछि अर्को कामहरू गर्ने गरी हामीले कार्य सम्पादन गरेका थियौँ। मेरो समयको कार्य सम्पादनको बारेमा एउटा पुस्तक पनि प्रकाशित भएको छ, त्यो पनि तपाईँहरूलाई चाहिँ म उपलब्ध गराउनेछु। त्यसलाई फाइनल फेरि अर्को कपी निकाल्नु पर्नेछ। त्यसपछि कमरेड जीएन खनालको नेतृत्वमा सरकार गठन भएको थियो। त्यस पश्चात फेरि कमरेड केपी ओली तत्कालीन समयमा नेकपा एमालेको अध्यक्षको हैसियतले उहाँले प्रधानमन्त्रीको जिम्मेवारी 2 पटक उहाँले सम्हाल्नुभयो। तर उहाँको कार्यकाल सबभन्दा बढी विवादास्पद हुन पुग्यो र त्यो विवादास्पद पहिलो कुरा भनेको पार्टीमा कुनै उहाँले परामर्श गर्नु भएन। नीति कार्यक्रमहरू घोषणापत्र अनुरूप अगाडि आएनन्। समाजवादको ध्येय र उद्देश्यलाई बिर्सिने कामहरू भए। जनताको हितलाई केन्द्रबिन्दुमा राख्ने कुराहरू भएन र एकपछि अर्को भ्रष्टाचारका धेरै घोटालाका कामहरू को प्रचार प्रसार पनि भयो। त्यसको राम्रो उचित छानबिन पनि हुन सकेन। फलस्वरूप जनताले विश्वास गरेर हामीलाई एउटा अत्यन्तै ठुलो मत दिएका थिए। हामीले झन्डै 2/3 स्थिति हासिल पनि गरेका थियौँ। त्यसै सिलसिलामा अर्को पार्टी नेकपा एमाले र नेकपा माओवादी केन्द्रलाई एकताबद्ध बनाउने काम गर्दै संयुक्त सरकार सञ्चालन गर्दै या एउटै नेकपाको सरकार सञ्चालन भएर अगाडि बढ्दै जाने क्रममा कसैसँग पनि परामर्श नगर्दाखेरि एकलौटी रूपमा चलाउँदाखेरि र पुरै राज्य सत्ताको उहाँले को केन्द्रीयकरण गर्ने कामहरू गर्दाखेरि मन्त्रीहरूको भूमिका गौण हुन पुग्दाखेरि त्यसले निकै ठुलो समस्या सृजना गरेको थियो। अनि पछि त्यसो हुँदा त्यो पार्टी सञ्चालनमा पनि ती कुराहरू देखिए। विवाद चरम चुलीमा पुग्यो र उहाँले आफ्नो खुसी जोगाउनका लागि प्रतिनिधि सभालाई विघटन गर्नुभयो। एक पटक होइन 2 पटक संविधानलाई मिच्ने काम गर्नुभयो। संविधान मिच्ने काम गरिसकेपछि संविधान विपरीत कदमहरू चाल्न थालिसकेपछि त्यसले जनतामा आक्रोश पैदा गर्यो। त्यो कदमलाई प्रतिगामी कदमको रूपमा सबैले निन्दा भर्त्सना गरे। हामीले प्रतिगमनका विरुद्धको सङ्घर्षको अगुवाई गऱ्यौँ र हजारौँ सङ्ख्यामा लाखौँ सङ्ख्यामा जनता सडकमा उत्रिए। आफूले निर्वाचित गरेको निकाय प्रतिनिधि सभालाई जोगाउनका लागि र गलत प्रवृत्तिलाई परास्त गर्नका लागि, संविधानको रक्षा गर्नका लागि जनता नै सडकमा उत्रिसकेपछि र बेग्लै किसिमको वातावरण सृजना भयो। तर ती सबै कुराहरूबाट केपी ओली चेत्ने काम भएन। उहाँले बरु आफू प्रधानमन्त्री पदबाट हट्नु पर्यो भने प्रधानमन्त्रीको कुर्सी नै भाँचिदिने, पार्टीको अध्यक्षबाट हट्नु पर्यो भने पार्टी नै फोडिदिने, यी दुईटै काम उहाँले एकपछि अर्को गर्नुभयो। र उहाँका बारेमा आवाज उठाउने, आलोचना गर्ने, छलफल परामर्श हुनुपर्छ भन्ने माग गर्ने, ती सबै व्यक्तिहरूको निम्ति ढोका बन्द गरेर उहाँले एकलौटी रूपमा केन्द्रीय कमिटीको विस्तार गर्नेदेखि लिएर सबै पदाधिकारीलाई पदबाट विमुख बनाइदिने जस्ताका कामहरू गरेर पार्टी पूर्ण रूपमा आफ्नो कब्जामा राख्ने स्थिति बनाइसकेपछि त्यसपछि विद्रोहको हामीले झन्डा बुलन्द गर्नु पर्यो। 2077 सालको चैत्र 4 र 5 गते भएको राष्ट्रिय कार्यकर्ता भेलामा त्यो विद्रोहको आवाजहरू घन्किए। समानान्तर पार्टी सङ्गठन बनाउने अभियान सुरु भयो। त्यो अभियानहरू अगाडि बढ्ने क्रममा अझै पनि सुधार हुन्छ कि भन्ने केही कोसिसहरू पनि गरिए र आजसम्मको घटनाक्रमले प्रष्ट के बताएको छ भने केपी ओली र केपी ओलीसँग रहेको त्यो प्रवृत्तिमा सुधार हुने कुनै पनि सम्भावना छैन। यसो कारण के हो भने केपी ओलीमा व्यक्तिवाद चरम सीमामा रहेको छ। पहिलो कुरा अब सबैलाई ख्याल होस् र केपी ओली पुरै व्यक्तिवादी सोचका साथ कम्युनिस्ट पार्टीको मान्यताका विपरीत तरिकाबाट व्यक्तिगत आफूलाई व्यक्तिलाई केन्द्रबिन्दुमा राखेर व्यक्तिवादी प्रवृत्तिमा पुरै समाज चुर्लुममा डुबेर उहाँले सबै ठाउँमा आफ्नो एकलौटी कब्जा गर्न पुग्नुभयो र त्यो व्यक्तिवादलाई जोगाउनका लागि उहाँले गुटवादको सहारा लिनुभयो र गुटबन्दीपूर्ण क्रियाकलापको आधारमा उहाँको व्यक्तिवाद अझै फस्टाउँदै गयो र त्यो व्यक्तिवादले एउटा निरङ्कुश चरित्रको निरङ्कुश प्रवृत्तिको रूपमा विकास हुन थाल्यो। अरू सबैलाई व्यवस्था गर्ने, म नै राज्य हुँ, म नै पार्टी हुँ, म आई एम एबभ द पार्टी, आई एम एबभ द स्टेट भन्ने मान्यतामा उहाँ चल्ने र उहाँको व्यक्तिवादको चरम रूप हामीले उहाँहरूले आयोजना गरेको कथित विधान अधिवेशन महाधिवेशन त्यहाँ उहाँका सबैतिर फोटा प्रदर्शनी र त्यसपछि व्यक्तिवादको नाङ्गो रूप हामीले देख्यौँ। सामूहिकताको भावना समाप्त भएको पायौँ।
र यी सबै यस्तो हुनुको मूल कुरो के हो भने उहाँ मार्क्सवादको मूल सिद्धान्तबाट विचलित भइसक्नु भएको हुनाले र दक्षिणपन्थी उहाँ पुरै आत्मसमर्पणवादी नीति उहाँले अवलम्बन गरेको हुनाले राष्ट्रियताको सवालमा पनि उहाँले लम्पसारवादी नीति अवलम्बन गर्नु पुग्नुभयो र पार्टीको चाहिँ क्रान्तिकारी धारलाई एकदम कमजोर बनाउँदै र पार्टीलाई दक्षिणपन्थी दिशातर्फ लिएर जाने र दक्षिणपन्थी शक्तिहरूसँग साँठगाँठ गर्दै त्यही दक्षिणपन्थी गठबन्धनमा को आधारमा मुलुक चलाउने दिशातर्फमा उद्धत हुनुभयो। त्यो सबैले गर्दाखेरि अनि लोकतान्त्रिक शक्तिहरू वामपन्थी शक्तिहरूले हातेमालो गर्नुपर्ने स्थिति बन्यो र अहिले लोकतान्त्रिक र वामपन्थी शक्तिहरू मिलेर हामीले गठबन्धनको सरकार निर्माण गरेका छौँ र यो सरकारले अब विगतमा भएका कमी कमजोरीहरूलाई फेरि नदोहोऱ्याउने प्रतिबद्धता व्यक्त गर्दै राम्रो जनताका चाहना र भावना अनुसार समयको माग अनुसार समाजवादको दिशामा अगाडि बढ्ने गरी आफ्नो कार्य सम्पादन गर्नुपर्ने हुन्छ। हामीले नेपाली विशेषताको समाजवाद कस्तो हुनेछ, के गर्दाखेरि त्यो समाजवादको मूल विशेषतासँग मेल खान्छ त त्यसको बारेमा गहन छलफल गर्नुपर्ने आवश्यकता छ। समाजवादको नेपाली मोडेल के हुन सक्दछ, अरू देशको समाजवादको अभ्यास हाम्रो निम्ति कति उपयोगी रहेका छन् भने समाजवादी मुलुकहरूका र समाजवादी मुलुक मात्र होइन अन्य लोक कल्याणकारी राज्यको मान्यतामा चलिरहेका देशहरूका अनुभवहरू पनि र विभिन्न देशहरूले आफ्नो आफ्नो देशको विशेषता अनुसार कतिपय क्षेत्रमा प्राप्त गरेका उपलब्धिहरू ती सबै सकारात्मक कुरालाई समेत ग्रहण गरेर हामीले नेपालको विशेषता अनुरूप त्यति अनुभवहरूलाई समेटेर अगाडि बढ्न सक्ने हो भने छोटो समयमा नेपाल राष्ट्रलाई यो गरिबी अभाव पछौटेपन अन्याय अत्याचार शोषण उत्पीडनको मारबाट मुक्त गर्न सक्नेछौँ। युवाहरूलाई स्वदेशमा रोजगारी उपलब्ध गराउन सक्नेछौँ र नेपाली युवाहरूलाई जसरी खाडी क्षेत्र र विदेशमा बहुतारिने स्थिति भन्ने गरेको छ, अनेक किसिमका चाहिँ यो बिचौलियाहरूको फन्दामा पैसाको चक्करमा फस्ने गरिएको छ, ती सबैबाट जोगाउने जिम्मेवारी पनि हाम्रो काँधमा छ। हामी श्रम मन्त्रालयको जिम्मेवारी पनि हामीले नै बोके भएको हुनाले अब हामीले यो पैसा लिने र परिवारको हरिबिजो गर्दै हुने यो स्थिति अन्त्य गर्नुपर्छ र नेपाली कामदारको हितको सुरक्षा गर्ने कुरामा विशेष ध्यान दिनुपर्छ। हाम्रो देशमा पनि राष्ट्रिय पुँजीको विकासमा विशेष जोड दिनुपर्छ। त्यसरी हाम्रो श्रमजीवीहरूको हितको पक्षमा पनि हामीले ध्यान दिनुपर्दछ र हाम्रो कर्मचारी तन्त्रले पनि इमान्दारिता र निष्ठाका साथ कार्य सम्पादन गर्नुपर्दछ र राज्य र समाज राजनीतिक दल तीनटेको बिचमा उचित समन्वय गर्दै राज्यका सबै निकायहरूले कर्तव्य निष्ठापूर्वक आफ्नो कर्तव्यहरू जिम्मेवारीहरू राम्ररी पुरा गर्न सक्नु भन्ने कुरामा ध्यान पुग्न सक्नुपर्दछ। यस कार्यमा हाम्रा मन्त्री कमरेडहरूले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुने आशा र अपेक्षा मैले गरेको छु। यसै क्रममा उहाँहरूलाई फेरि पनि म हार्दिक बधाई पनि दिन चाहन्छु, स्वागत पनि गर्दछु र आफ्नो कार्यकाल सफलताका साथ सम्पन्न गर्न सक्नुहोस्, कार्यकाल पुरा गर्न सक्नुहोस्, यही शुभकामना व्यक्त गर्दै आफ्नो मन्तव्य टुङ्ग्याउँछु। हस्त धन्यवाद।